यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu. नमस्कार, यो हो टेलिभिजनको यो हो हेल्थ कार्यक्रम लिएर शारदा थापा यहाँहरूको माझ आइसकेको छु। हाम्रो स्वास्थ्यको लागि हामी सदैव सजग रहनुपर्छ र पछिल्लो समय हाम्रो स्वास्थ्यमा विभिन्न खालको रोगहरू लाग्ने गर्दछ, जुन आफ्नै कारणले गर्दाखेरि, खानपानको कारणले गर्दाखेरि, व्यायामको कारणले गर्दाखेरि लगायत विभिन्न कारणहरू हुन्छन् नै। त्यसैमध्ये पछिल्लो समय स्वस्थ शरीर राख्नको लागि योगा गर्ने चलन बढेको छ र योगा सँगसँगै विभिन्न खालको शरीरलाई स्वतस्फूर्त राख्ने र विशेष गरी चाहिँ पिस माइन्ड कसरी बनाउने भनेर मानिसहरू भौतारिरहेको हामी देख्छौँ। र आजको विशेष कुराकानी हामी गर्दैछौँ योगाको बारेमा, र योगाको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कपिल शाही, जो योगा इन्स्ट्रक्टर हुनुहुन्छ, योग प्रशिक्षक। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँले यो योगको क्षेत्रमा, नेपालीमा योग, इङ्ग्लिसमा योगा हो, योगको क्षेत्रमा कति समय भयो लगाव दिएर समर्पित हुनुभएको? करिब 10 वर्षदेखि म निरन्तर योगमा छु। योग हुनुहुन्छ र योग भनेको के हो खासमा? योग भनेको आत्मा र परमात्माको मिलन। आत्मा र परमात्माको मिलन, जसले स्वास्थ्यलाई, हजुर, शरीर र आत्माको मिलन। यसले परमात्मा र आत्माको मिलन गराउँदाखेरि जुन आनन्द आउँछ, त्यो आनन्द अरू कुनै तरिकाबाट आउँदैन। यो आनन्द लिनका लागि मात्र योगमा लागेपछि मात्रै सम्भव छ। योगमा लागिसकेपछि हामी जुन आसनहरू गर्छौँ, आसनले हाम्रा शरीरका सबै जोड्नेहरू आरामले एकै ठाउँमा लामो समयसम्म बस्न सक्छौँ। लामो समयसम्म एकै ठाउँमा बस्दाखेरि हाम्रो मन स्थिर रहन्छ। मनमा विगतको सम्झना पनि आउँदैन, भविष्यको कल्पना पनि हुँदैन। वर्तमानमा मनलाई टिकाइराख्नका लागि योगले सम्भव छ। योगको सबभन्दा पहिला आसनहरू गर्दा सबै जोइन्टहरू रिलिज हुनु पर्यो। एकै ठाउँमा 2 घन्टा 36 मिनटसम्म एकै ठाउँमा लगातार बस्न सकेपछि मनलाई नियन्त्रण गर्ने बाटो खुल्छ। मनमा विगतको सम्झना र भविष्यको कल्पना आएन भनेदेखि वर्तमानमा टिक्न सक्यो भने त्यो जतिको आनन्दको कुरा अरू केही पनि छैन, जुन चिज योगले मात्रै सम्भव छ। तपाईँले भने जस्तो भविष्यको कुरा पनि मनमा नआउने र विगतका कुरा पनि नसम्झने भन्नुभयो होइन। वर्तमानलाई चाहिँ अगाडि लैजाने कुरा गरिरहँदाखेरि भविष्यको बारेमा सोच राखेन भने त फेरि अगाडि बढ्न गाह्रो हुन्छ भन्ने गरिन्छ। कसरी जोडिने त फेरि? यस्तो हो, भविष्यको भनेपछि भविष्यको कल्पना जुन हामीले योजना बनाउने सन्दर्भमा होइन, भविष्यमा महत्त्वकाङ्क्षी भएर गर्ने योजनाहरू, अनि ती योजनाहरूले पनि हामीलाई निकै नै डिस्टर्ब गर्छ। अनि हाम्रो आत्मा र परमात्मासँग मिलन भयो भनेदेखि भविष्यमा गर्नुपर्ने कुराहरू सबै अटोमेटिकली। तपाईँले आत्मा र परमात्माको कुरा गर्नुभयो होइन, जस्तो यो योग भनेको चाहिँ हाम्रो परापूर्व कालदेखि आएको एउटा संस्कृति पनि हो होइन। तर यसलाई चाहिँ पछिल्लो समय अलिकति ग्याप पनि राखेको थियो र अहिले एकदमै धेरै मानिसहरू योगाप्रति एकदमै आकर्षित पनि हुनुहुन्छ होइन। र योगाको बारेमा कति धेरैलाई जानकारी छ, कतिलाई छैन, जसले चाहिँ रोग पनि निको बनाउँछ रे भन्ने पनि गरिन्छ। योग गर्दाखेरि फाइदा के हुन्छ? योग महर्षि पतञ्जलि ऋषि हुनुहुन्छ, जसले हाम्रो योगको दर्शन दिनुभयो। उहाँ अर्घाखाँची नेपालमै जन्मिनु भएको। उहाँले आफ्नो जीवनलाई नै प्रयोगशाला बनाएर विभिन्न दुःख कष्टबाट, मानसिक दुःख, शारीरिक दुःख र आध्यात्मिक दुःखबाट पारङ्गत हुनका लागि उहाँले यो दर्शन दिनुभएको छ। यो दर्शन हरेक व्यक्तिको दैनिक जीवनमा प्रयोग भएको कारणले गर्दा मात्रै यो दर्शन 5000 वर्ष अगाडि दिएको दर्शन अहिले पनि निरन्तर चलिरहेछ। जुन बेलामा एलोपेथी थिएन, होमियोपेथी थिएन, आयुर्वेदिक थिएन, यी यावत कुराहरू नहुँदा पनि आफ्नो शरीर कसरी स्वस्थ राख्ने, हाम्रा शरीर 3टा शरीर हुन्छ, एउटा स्थूल शरीर, अर्को सूक्ष्म शरीर र अर्को कारण शरीर। 3टै शरीर हाम्रो स्वस्थ हुनुपर्छ। देखिने बाहिर देखिने स्थूल शरीर मात्रै स्वस्थ भएर स्वस्थ मानिँदैन र त्यो स्थूल शरीरलाई चलाउने अर्कोभित्र सूक्ष्म शरीर हुन्छ, त्यो सूक्ष्म शरीरलाई पनि चलाउने अर्को कारण शरीर हुन्छ। योगले यी 3टै शरीरलाई
ठिक गर्छ। त्यो तिनटै ठिक गरेपछि आसनले हाम्रो स्थूल शरीरलाई ठिक गर्छ, प्राणायामले सूक्ष्म शरीरलाई ठिक गर्छ भने ध्यानले कारण शरीरलाई ठिक गर्छ। यी तिनटै शरीर भएपछि, शरीर स्वस्थ भएपछि मात्रै यो WHO को मान्यता अनुसार पनि हामी स्वस्थ हुन्छौँ। अनि यसले जसरी हाम्रो शरीर चलाएपछि शरीरका जोड्नीहरू, नर्भस सिस्टम, स्केलेटन सिस्टम, रेस्टलाई ठिक गर्छ। त्यसपछि रेस्पिरेटरी सिस्टमले श्वास प्रश्वास प्रणाली, जुन श्वास प्रश्वास प्रणाली जति शरीर ढिलोसँग श्वास हामीले भर्न सक्यौँ, श्वास भनेको प्राण हो, हाम्रो अमृत हो, हामीलाई पल पल जीवित राख्ने ती श्वासले जीवित राख्छ। त्यो श्वासलाई जति सकिन्छ ढिलो बिस्तारै श्वास भर्न सक्ने र त्यसलाई कन्ट्रोल गरेर नियन्त्रण गरेर श्वास छोड्न सक्यो भनेदेखि मात्रै सच्चा योगी भनिन्छ। श्वास माथिको नियन्त्रण नै हाम्रो जीवन माथिको नियन्त्रण हो। त्यसले गर्दा योगमा आसन प्राणायाम, धारणा, ध्यान, समाधि 8वटा अङ्ग हुन्छ। अष्टाङ्गमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यसरी बिस्तारै स्टेप वाइज हामी खुड्किला चढ्दै हामी समाधिको लेभलसम्म पुर्याउनका लागि योगले ठुलो मद्दत पुर्याउँछ। अहिले पश्चिमी देशहरूमा पनि एलोपेथिकले दबाईले निको नभएका विभिन्न रोगहरू योग, प्राणायाम र ध्यानले निको भएको थुप्रै उदाहरणहरू निक्लेको छ। त्यसले गर्दा पश्चिमी देशहरूमा हस्पिटलको अगाडि नै योगशाला र ध्यानशाला अनिवार्य खोल्नुपर्ने भनेर सबलाई अनिवार्य गरिसकेका छ। नेपालको हकमा महर्षि पतञ्जलि नेपालमा जन्मेर पनि हाम्रो आफ्नो योग भूमिमा पनि हामी योगमा पछि परेर आएका छौँ। स्वास्थ्यप्रति सचेत नहुनुको कारणले गर्दा, आलस्यको कारणले गर्दा योगप्रति तपाईको आकर्षण कम हुँदै गयो। अलिकति त्यसमा धैर्य धारण गर्नुपर्ने कारणले गर्दा मान्छे धैर्य धारण गर्ने शक्ति आजकल क्षमता लुज भइसक्यो, तुरुन्तै यसको परिणाम खोज्ने कारणले गर्दा। यो योग तपाईँले अब विगत 10 वर्षदेखि गराइरहनु भएको छ। अहिले सत्सङ्ग योग अभ्यास केन्द्रमा हुनुहुन्छ जाउला खेलमा तपाईँ, होइन? जस्तो तपाईँले योग गराइरहँदाखेरि चाहिँ यो योगा गर्न गयो भने चाहिँ शरीरको जति पनि समस्या हुन्छ नि, जस्तो हात खुट्टा ढाड, होइन, विभिन्न खालको समस्याहरू चाहिँ शारीरिक समस्या भयो। यो समस्या चाहिँ कसरी निको हुन्छ? अस्पताल नगइकन अस्पतालको विश्वास गर्नै छोडेर फेरि योगापट्टि लाग्नेहरू पनि अहिले त धेरै हुनुहुन्छ नि। अस्पतालमा हाड जोड्ने नसा सम्बन्धी रोगको लागि अस्पतालमा साँच्चै भन्नु पर्दा त्यसको उपचारै छैन। हाड जोड्नेको समस्या भयो भने डक्टरले तपाईँ फिजियोथेरापी गर्न जानुहोस् भनेर भन्नुहुन्छ। अनि नसा सम्बन्धी रोग लाग्यो भने तपाईँको शरीरलाई जति सकिन्छ सक्रिय बनाउनुहोस् भनेर एडभाइस गर्नुहुन्छ डक्टरले। अनि हामीले योग गर्ने बेलामा हामी पैतालादेखि शिरसम्मका प्रत्येक नसनाडी जोइन्टहरू, हाम्रा शरीरलाई लोड बेरिङ गर्ने, हाम्रो शरीरको भार वहन गर्ने 8वटा जोइन्टहरू छन्। 2वटा कुमको जोइन्ट, सोल्डर जोइन्ट, 2वटा हिप जोइन्ट, 2वटा नी जोइन्ट र 2वटा एङ्कल जोइन्ट। यी शरीरलाई भार थाम्ने 8वटा जोइन्टहरूलाई सजिलोसँग त्यसलाई रिलिज गराउँछ। जुन आसनहरू गर्छौँ हामी पैतालादेखि शिरसम्मका आसन गर्ने बेलामा जहाँ जहाँ ब्लकेड अवरोधहरू छन् ती अवरोधहरूलाई खोलेर सबैलाई सजिलोसँग उसलाई फ्लेक्सिबल र मुभमेन्ट बनाउन सकिन्छ। त्यो ब्लकेडहरू जहाँ जहाँ ब्लकेड छ त्यो ब्लकेडहरू खोलाउनका लागि जसरी हामी प्राणवायु भित्र बिस्तारै इन्हेल गर्छौँ, ती प्राणवायु अक्सिजनले भित्रका अवरोधहरूलाई जलाउने गर्छ। जलाइसकेपछि जहाँ ब्लकेड छ, जहाँ अवरोध छ, ती अवरोधले खुलाउँछ। खुलाइसकेपछि प्राणवायु र हाम्रो ब्लड सर्कुलेसन त्यो सेलसम्म, त्यो कोषसम्म पुर्याउँछ र ती कोषसम्म अक्सिजन र अनि हेमोग्लोबिन त्यहाँ पुगेपछि सारा चिजहरूको दुखाइहरू निको हुन्छ। थुप्रै उदाहरणहरू छन् हामीले योग गर्दाखेरि निको नभएको। एकजना दिदी भन्नुहुन्थ्यो, उहाँ हप्तामा 2 दिन घर त 5 दिन हस्पिटल, उहाँले 20 थरीको दबाई खानुहुन्थ्यो। म त आर्जित भइसकेपछि के गरौँ भन्दा योगमा आएँ। योगमा आउँदाखेरि म अब 2 दिन घर बस्थेँ त 5 दिन हस्पिटल बस्थेँ, अब 5 दिन घर बस्छु, 2 दिन हस्पिटल पनि कहिलेकाहीँ चेकअप गर्नको लागि मात्रै जान्छु। म 20 थरीको दबाई खान्थेँ, अब मेरो दबाई 6 थरीमा झरेको छ। त्यो पनि उहाँको आत्मविश्वास बढ्यो भनेदेखि त्यो दबाई पनि खान आवश्यकता पर्दैन। प्राकृतिक नियमअनुसार भनिन्छ शरीर फोहोर भयो भने रोग लाग्छ, शरीर सफा भयो भने रोग निको हुन्छ।
बस हामी क्लिन्जिङ सिस्टम शरीरलाई सफा गर्ने काम गर्छौँ आसनद्वारा प्राणायामद्वारा र ध्यानद्वारा यी तीनटै विधि हामी एकैपल्ट प्राप्त गर्छौँ त्यो तीनटै विधिको कारणले गर्दा हामी निरोगी बन्न आनन्दित बन्न र शान्त बन्न मद्दत पुर्याउँछ योगले भनेपछि योगा भनेको नगरी नहुने एउटा अभ्यास हो र अर्को कुरा जस्तो यहाँले भने जस्तै यो योगाको कुरा भयो जस्तो मानिसहरू एक्सर्साइज गर्नको लागि यो शारीरिक व्यायाम गर्नको लागि मर्निङ वाक इभिनिङ वाक होइन जान्छन् त्यसपछि जिम जान्छन् तपाईँहरूको योगा र यता जिम क्लबमा चाहिँ फरक के छ त अनि यस्तो हो शरीरलाई निष्क्रिय राख्नुहुन्न सक्रिय राख्नुपर्छ स्विमिङ गर्नुहोस् साइक्लिङ गर्नुहोस् जगिङ गर्नुहोस् जुम्बा गर्नुहोस् यी यावत कुराभन्दा योग फरक यो कारणले गर्दा योगमा श्वास प्रश्वास र शरीरको चलाउने तरिका फरक हुन्छ अरू तपाईँको अभ्यासमा श्वासलाई ध्यान दिँदैन योगमा श्वास र शरीरको चलाउने तरिकाहरूमा एक आपसमा रिलेटेड छ जसरी हामी योग गर्ने बेलामा शरीर फुक्दाखेरि फैलिँदाखेरि श्वास भित्र जानु पर्यो शरीर खुम्चिँदाखेरि श्वास बाहिर निक्लिनु पर्यो हरेक आसनहरू श्वाससँग रिलेटेड भएको कारणले गर्दा हामी जति बढी अक्सिजन इन्टेक गर्न सक्यौँ त्यति नै बढी हामी इनर्जाइज हुन्छौँ शक्तिशाली हुन्छौँ गर्न नहुने कुराहरू पनि छ निष्क्रिय बस्नुभन्दा सक्रिय हुनु धेरै राम्रो कुरा हो तर योगमा म विशेष जोड दिनुको कारण योगमा प्रत्येक आसनमा श्वास प्रश्वास र शरीरको गतिलाई तालमेल मिलाएर मात्रै गर्ने कारणले गर्दा योग गर्ने मान्छे 2 घण्टा कन्टिन्यू चले पनि उनलाई थकावटको महसुसै हुँदैन किनभने ऊ इनर्जाइज भइरहन्छ उनले अक्सिजन इन्टेक गरिरहेको हुन्छ त्यो पनि मिलाएर शरीरको हरेक चालसँग मिलाएर श्वास भित्र तानिरहेको हुन्छ श्वास बाहिर फ्याँकिरहेको हुन्छ श्वास जति लामो समयसम्म भित्र हामी रोक्न सक्छौँ र जति समयसम्म बाहिर हामी रोक्न सक्छौँ त्यो सक्दाखेरि त्यसले हरेक कुरामा उसले लाभ पुर्याउँछ मात्र फरक अभ्यास र योगामा यी कुराहरू श्वास प्रश्वासलाई ध्यान दिन्छ योगमा अनि अरू एक्सर्साइजहरूमा श्वास प्रश्वासलाई ध्यान दिँदैन अब यो योगा गर्दाखेरि भयो या शारीरिक व्यायाम गर्दाखेरि अहिले पछिल्लो समयको समस्या भनेको एकदमै धेरै मानिसहरूको मोटोपन छ होइन मोटोपनलाई घटाउनको लागि पनि कम गर्नको लागि पनि मानिसहरू चाहिँ एक्सर्साइज गर्न गइरहेका हुन्छन् योगाबाट यो सम्भव कतिको छ योगबाट वेट लुज गर्नलाई धेरै सम्भावना छ किनभनेदेखि त्यो भित्र हाम्रो कार्बोहाइड्रेट बढी इन्टेक गरेकोले गर्दा त्यो तपाईँको बोसोमा परिणत हुन्छ त्यो बोसो जलाउनका लागि हामी प्रत्येक आसन गर्छौँ त्यो पैतालादेखि शिरसम्मको हामीले प्रत्येक मुभमेन्ट गर्छौँ हामी सुरु गर्छौँ शिरदेखि पैतालासम्म पैतालादेखि शिरसम्मको कतै पनि कार्बोहाइड्रेट इन्टेक गरेर जमेको बोसोलाई हामी पसिनाद्वारा बिस्तारै पगाल्दै उहाँको शरीर स्वस्थ निरोगी र यथास्थानमा जस्तो पहिलाको शरीरको बनोट थियो त्यो शरीरको बनोटमा हामी फर्काउने कोसिस गर्छौँ र फर्केको पनि थुप्रै उदाहरणहरू छन् कसैको शरीरबाट पसिना आउँदैन नि फेरि पसिना नआए पनि उनको पिसाबबाट दिशाबाट अरू पनि द्वार छन् कार्बोहाइड्रेटहरू तपाईँको फाल्ने अरू पनि माध्यमहरू छन् कसैको शरीरको बनोटै त्यस्तो होला बढी पसिना नआउने तिनको पिसाबबाट निक्लिन्छ दिशाबाट निक्लिन्छ अरू पनि हाम्रो बाहिर निक्लिने फोहोर निक्लिने आँसुबाट निक्लिन्छ कानीगुचीबाट निक्लिन्छ सिँगारबाट निक्लिन्छ सबैतिरबाट निक्लिन्छ पसिना नआए पनि त्यो बोसोलाई पगालेर स्वस्थ बनाउने र उनको शरीरलाई पातलो छरितो बनाउनलाई निकै ठुलो मद्दत पुर्याउँछ योगले कति समय लाग्छ त्यसको लागि त्यो समय त अब आफ्नो त्यसमाथिको लगावमा भयो अर्को एउटा कुरा जस्तो योगाको सर्टेन कोर्स हुन्छ कि रेगुलर गरिरहनुपर्छ के हुन्छ खासमा यो हामीले जसरी आफ्नो शरीरका लागि खानाको आवश्यकता छ बाँच्नका लागि आवश्यकता अनुसार बाँच्नका लागि आवश्यकता छ भने दैनिकै गरेको योगले परिणाममुखी हुन्छ त्यसको रिजल्ट धेरै पाइन्छ हाम्रो भने स्थूल शरीरका लागि भोजनको देखिने भोजन आवश्यकता पर्यो हाम्रो सूक्ष्म शरीर छ सूक्ष्म शरीरका लागि प्राणको आवश्यकता भयो र भित्र त्यसको कारण शरीर छ कारणको शरीरको लागि अर्को एउटा आवश्यकता छ यो सूक्ष्म शरीर हामीले देखिने शरीर मात्रै हो यसलाई सञ्चालन गर्ने सूक्ष्म शरीरलाई स्थूल शरीरलाई सञ्चालन गर्ने सूक्ष्म शरीरलाई पनि सञ्चालन गर्ने अर्को कारण शरीर छ हामीले देख्दाखेरि भन्छौँ यो मान्छे सबै हात गोडा सही भएर मात्रै ऊ स्वस्थ हुन्न उनको मनमा धेरै पीडा भइरहेको हुन्छ
त्यो पीडाले शारीरिक पीडाभन्दा पनि धेरै दुःख पीडा उनको मानसिक पीडा हुन्छ। त्यो मानसिक पीडालाई पनि योगले समाधान गर्छ। यही कारणले गर्दा हामीले देख्दाखेरि उनको सबै अङ्गहरू चलेर स्वस्थ भएर फुर्तिलो भयो हुँदैमा त्यो मान्छे स्वस्थ मानिँदैन जबसम्म उनभित्र अथवा भित्र नदेखिने पीडाहरू हुन्छन्। अब यो मनभित्र देखिने भन्दा पनि फिल गर्ने कुरा भयो, मनको कुरा त देखिने कुरै भएन। मनमा एकदम धेरै पीडा हुन्छ मानिसमा, अनि अब के गरौँ कसो गरौँ भनिरहेको हुन्छ। कोही ध्यान गर्न जाउँ, योगा गर्न जाउँ भनिरहेका हुन्छन् होइन। योग गर्दाखेरि यो मानसिक पीडा भनौँ न, मनका पीडा चाहिँ कम हुन्छ? डेफिनेटली। कसरी हुन्छ? जसरी योगमा हामीले सबभन्दा पहिला उहाँको शरीरलाई एकै ठाउँमा लामो समयसम्म बस्न सक्ने गरेर उनका जोइन्टहरू सबै रिलिज गरिदिन्छौँ हामी। अनि लामो समयसम्म उनी जोइन्टमा दुखाइबाट टाढा बसेर एकै ठाउँमा स्थिर बस्न सक्नुहुन्छ। त्यो सकिसकेपछि उनको एउटा मात्रै कुरा हो ध्यान। ध्यान कसरी? भित्र श्वास गएकोमा ध्यान र बाहिर निक्लेको श्वास। अरु के सोच्नै परेन, मनका कुराहरू खेलाउन भएन। त्यो बिस्तारै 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 दिन प्रतिदिन केही नसोचिकन मान्छे 1 सेकेन्ड पनि बस्न सक्दैन नि हैन। त्यो गाह्रो कुरा हो। तर सोच्ने त्यो नै सबभन्दा ठुलो पीडाको कारणै हो। हामीलाई शारीरिक माइन्ड चाहिँ एकदम ब्लाइन्ड राख्नु पर्यो केही समय। हाम्रो शारीरिक पीडा त के पनि पीडा होइन। त्यही त मैले त्यो जोड्दै थिएँ। सबभन्दा ठुलो भनेको मानसिक पीडा हो। त्यो मानसिक पीडाले गर्दा मात्रै हामीले सबभन्दा पीडा बोध हुने। सपोज एउटा उदाहरणका लागि तपाईसँग कोहीले 1 लाख रुपियाँ उधारो लिएर गएको, मानौ 1 वर्ष भइसक्यो तर उनले फिर्ता गरेनन्। जब तपाईको विचारमा मेरो 1 लाख रुपियाँले उधारो लिएर गएको भन्ने विचार आउँछ तब पीडा हुन्छ। 1 लाख रुपियाँ पैसा होइन, त्यो घटनाले दुःख दिने होइन, त्यो विचारले दुःख दिने हो तपाईलाई। त्यो विचारले दुःख दिनेको कारण तपाईको शरीरमा पीडा हुन जान्छ। त्यो विचारलाई न्युट्रलाइज गर्ने, त्यो विचारलाई सरल तरिकाले लिनका लागि केवल ध्यानले सिकाउँछ। त्यो वर्तमान र भविष्यका कल्पना नगरिकन वर्तमानमा जिउन सक्ने कुरा। कति समयसम्म मानिसहरूले चाहिँ मानसिक पीडाबाट मुक्त हुन सक्छन् यो योगा गरिसकेपछि? के त्यस्तो खालको कुनै समय त फिक्स छैन होला? तर पनि समय त फिक्स छैन। घटीमा पनि 45 दिन रेगुलर गर्नुभयो भने कतिपय डिप्रेसन पनि भएको हुन्छ नि, कसैले लगाएको वचनले होस् या फाइनेन्सियल अभावले होस् होइन, हरेक कुराले हुन्छ नि त, पारिवारिक कारणले होस् या आफ्नै जबको करियरको कारणले होस्। योगले तपाईले प्रश्न गर्नुभएको ठिक्कै त्यसको समाधान योगमा मात्रै सम्भव छ। डाक्टरकोमा गयो भने तपाईलाई दबाई दिन्छ, एकछिन लागि क्षणिक तपाईले बिर्सिनुहुन्छ। दबाईको असर सकेपछि तपाईँ फेरि त्यो चिज पीडाले फेरि बल्झिहाल्छ। योगले यो दीर्घकालीन समाधान गर्छ। अब जब साक्षी भावले मानौ कि मेरो छोरा कतै गाडीले एक्सिडेन्ट भयो, अर्काको छोरा गाडीमा एक्सिडेन्ट भएको देख्दाखेरि हामी के भन्छौँ? कतै बिचरा एक्सिडेन्ट भयो भन्छौँ। हामी सरल तरिकाले लिन्छौँ। त्यो अवस्थामा आफ्नै छोरा परेको भए हामीलाई कति छटपटाहट हुन्छ, कति दाह हुन्छ मेरो छोरा पर्यो भने। हो त्यसरी साक्षी भावले हेर्ने हामीसँग विकास गराउँछ। यो हुने घटना रहेछ, घटना घट्यो। अब घटनाले कसरी समाधान गर्ने? अगाडि बढ्ने, न अत्तालिकन होस् नगुमाइकन त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्ने। साक्षी भाव, समभाव, होसपूर्वक जिउन सिकाउँछ आर्ट अफ लिभिङ। यो घटना त घट्नुपर्ने थियो। अर्काको छोराछोरीलाई घटेको घटनालाई त हामी सामान्य तरिका लिन्छौँ। आफ्नो छोराछोरीलाई परेपछि हामी त्यसलाई बडो ठुलो पीडा लिन्छौँ। अरूलाई छोराछोरीलाई परेको जस्तै गरेर आफ्नो छोराछोरीलाई पर्दा पनि त्यसरी यो घट्नुपर्ने घटना रहेछ। यो घटनालाई सामान्य तरिकाले लिन सक्नुपर्छ। आजकलको अवस्थामा जोसँग अथाह सम्पत्ति छैन, जोसँग अथाह शिक्षा छैन, जोसँग केही पनि छैन, त्यही मान्छे बढी सुखी भएको थुप्रै उदाहरणहरू छन्। जोसँग अथाह सम्पत्ति भइकन उनीहरू निद्रा लागे हुँदैन, भोक लागे हुँदैन, सुत्नका लागि अल्कोहलको सहयोग लिनुपर्ने हुन्छ, नार्कोटिकको सहयोग लिनुपर्ने हुन्छ। जोसँग छैन ऊ चाहिँ आरामले सुत्छ अनि उनको परिश्रम गर्छ। त्यही भइकन सम्पत्तिले मात्रै सुख दिने कुरा होइन। भित्री शरीरमा आत्मामा आनन्द दिनुपर्छ। त्यही आत्मामा आनन्द दिनका लागि हाम्रो मस्तिष्कमा भएको डोपामाइन, अक्सिटोसिन, सेरोटोनिन र एन्ड्रोफिन जुन न्युरोकेमिकल्सहरू छ, त्यो न्युरोकेमिकल्सलाई रक्सीले सहयोग गर्ने, नार्कोटिकले सहयोग गर्ने, अरू चिज लागु पदार्थले सहयोग मात्रै गर्ने हो। हामी योगमा यस्तो विधि सिकाउँछौँ, तपाईँको सम्पत्ति र स्वास्थ्य केही नबिगारिकन मात्र हाँसेको भरमा
खुसी भएको भरमा त्यो न्युरोकेमिकल्सलाई रिलिज गरेर सधैँ जस्तोसुकै कठिन परिस्थितिमा प्रतिकूल परिस्थितिमा पनि खुसीसँग बाँच्ने तरिकाहरू हामीले सिकिरहेका हुन्छौँ, सिकाइरहेका हुन्छौँ। अब यो सँगसँगै यो एउटा पद्धति हो होइन, हजुर। यो पनि अभ्यासको एउटा पद्धति भयो। यो सँगसँगै जस्तो अहिले आयुर्वेद पनि एकदमै आएको छ नि त, आयुर्वेदमा पनि त झन्डै कता कता मेल खान पनि खोज्छ, थेरापी यताउताको कुरा गर्दाखेरि होइन। यो आयुर्वेद र योगामा चाहिँ कतिको डिफ्रेन्सेस छ? योगाले त सधैँ भन्छु तपाईँले कुनै पनि औषधिको सहारा लिनु परेन, लिनु नपरिकनै बाँच्ने आफ्नो जीवन पद्धति विकास गर्नुहुन्छ। कुनै कारणवश औषधिको सहयोग लिनुपर्छ, त्यो लिँदा पनि आयुर्वेदिकको लियो, कुनै पनि अब डक्टरकै सहयोग लिनुपर्छ। हात भाँचेको हकमा त्यो योगाले निको हुन्न, डक्टरको सर्जरी नै चाहियो। त्यस्तो अवस्थामा डक्टर पनि चाहियो, आयुर्वेदिक पनि चाहियो। तर सकभर हामीले सधैँ शरीरलाई स्वस्थ गर्नको लागि निरन्तर योग अभ्यास, प्राणायाम, ध्यान गर्नुभयो भने त्यो जतिको उत्तम उपाय संसारमा अरू केही पनि छैन। हामी सबैको लागि शान्तिको लागि र हार्मोनीको लागि पनि योगा गर्न जरुर छ होइन। अब आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ योगाको बारेमा? म यही भन्छु, बिहानको ब्रह्म मुहुर्तको समय भन्छ, जुन 4 देखि 7 बजेको समयमा, त्यो समय योग गर्नका लागि अति उपयुक्त समय हो। जुन बेलामा प्रदूषणको मात्रा अति न्यून हुन्छ, ब्रह्म मुहुर्तको समय भनिन्छ। त्यो ब्रह्म मुहुर्तको समयमा उठेर 1 घन्टा मात्रै आफ्नो शरीरलाई समय दिनुभयो भने हामी सबै धेरै धेरै आउने दुःखबाट टाढा हामी बस्न सक्छौँ। यहाँहरूलाई सबैको लागि, बालकदेखि वृद्धसम्म, 8 वर्षदेखि 80 वर्षको उमेर समूहसम्मका लागि, 8 देखि 80 वर्षको उमेर समूहसम्मका लागि बिहानको ब्रह्म मुहुर्तमा मात्र उठे पनि हाम्रो आधा रोग निको हुन्छ भन्ने चलन छ। बिहानको ब्रह्म मुहुर्तमा मात्रै। त्यसपछि ब्रह्म मुहुर्तमा उठिसकेपछि हामीले 1 घन्टा योग अभ्यास, प्राणायाम र ध्यान गऱ्यौँ भनेदेखि त्यो जतिको ठुलो आनन्द, सुख र शान्ति प्राप्त गर्ने अर्को विकल्पै छैन। त्यसले गर्दा यहाँहरूलाई योगमा जोडिनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद समय र यो जानकारीको लागि। हजुर, हस्। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको यो हेल्थमा कुराकानी गरिरहेका थियौँ। आज योगको विषयमा, विशेष गरी चाहिँ स्वस्थ शरीर अनि शान्त दिमाग राख्नको लागि योग गर्न जरुर पछिल्लो समय रहेको छ, सबैले गर्नु पनि हुन्छ। यिनै विषयको कुराकानी सँगसँगै आजको लागि यो हेल्थको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो हेल्थको साथमा Nepal Bharat Maitri Hospital and Nepal Chess Center, Mitra Park, Chabahil, connecting people through health. If you have any sort of health issues, do visit Norvik International Hospital.